नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट नै रहन्छ हाम्रो च्यानलमा। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। र आजको भिडियोमा चाहिँ दिपेन्द्र सिंह एरीको बारेमा विशेष अपडेट रहनेछ। दिपेन्द्र सिंह एरीको टिमले चाहिँ लगातार पराजित भइसकेपछि अब प्लेअफबाट पनि बाहिरिएको छ। र त्यसकारणले गर्दा अब दिपेन्द्र सिंह एरी नेपालमा कहिले आउँछन् र के नेदरल्यान्ड्स विरुद्धको खेलमा उनी उपस्थित होलान्, प्लेइङ एघारमा पर्लान्, अथवा उनी आज आउँछन् अथवा भोलि, भोलि आएको खण्डमा त उनले टिममा पर्ने सम्भावना कम हुन्छ भने आज आएको खण्डमा चाहिँ नेदरल्यान्ड्स विरुद्धको खेलमा चाहिँ खेल्न सक्नेछन्। दर्शक महानुभावहरु, यो बारेमा सम्पूर्ण अपडेट रहनेछ, अन्त्यसम्म भिडियोलाई हेरिदिनु होला। र नेपाली क्रिकेट सम्बन्धी जानकारीहरूको लागि च्यानललाई सब्स्क्राइब र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् ढिला नगरी आजको भिडियो सामग्रीतर्फ नै लागौँ। नेपाली क्रिकेट टिमको अलराउन्डर दिपेन्द्र सिंह एरी अहिले युएमा रहेका छन्। उनी IL T20 प्रतियोगितामा भाग लिनको लागि युए पुगेका हुन् र IL T20 भाग लिन जाँदा दिपेन्द्रले ICC लिग 2 अन्तर्गतको पहिलो सिरिजको पहिलो खेल नै गुमाइसकेका छन्। त्यहाँ नेपालले फराकिलो अन्तरले पराजित पनि भइसकेको छ। अब दिपेन्द्र सिंह एरी पहिलो म्याचमा पनि प्लेइङ एघारमा नभइसकेपछि, त्यस्तै गरी एउटा अनुभवी खेलाडी सन्दीप लामिछाने पनि नभइसकेपछि नेपाल क्रिकेट टिमले सोझै पराजित भइसकेको छ। र विभिन्न फ्यान्सहरूले आफ्नो देशको लागि पहिला प्राथमिकता दिनुपर्ने होस्, दिपेन्द्र सिंह एरीले चाहिँ त्यसो गर्न सकेनन्, महत्त्वपूर्ण 2 अङ्क हामीलाई एकदमै महत्त्वपूर्ण थियो, त्यो लिग 2 को म्याचमा निकै नै महत्त्वपूर्ण थियो, क्यानाडा विरुद्धको सिरिज त नखेले पनि केही फरक पर्ने थिएन, र लिग 2 को म्याचमा टिम म्यानेजमेन्टले चाहिँ यो कस्तो खालको निर्णय गर्यो भनेर चाहिँ आलोचना समर्थकहरूले गरिसकेका छन्। नेपाल क्रिकेट टिम पराजित भएसँगै त्यसकारणले गर्दा अब नेपाल क्रिकेट टिममा दोस्रो म्याचमा चाहिँ दिपेन्द्र सिंह एरी अभाइलेबल छन् कि छैनन् भन्ने कुरामा धेरै चर्चा हुन थालेको छ। यसको बारेमा पनि विस्तृत रूपमा तपाईँलाई मैले जानकारी गराउन चाहन्छु। उनको टिमको बारेमा केही जानकारी लिउँ। उनले बिहिबार भएको नेपाल र नामिबिया बीचको खेल गुमाएका थिए र IL T20 क्रिकेट प्रतियोगिता फाइनल खेल शनिबार रहेको छ। दिपेन्द्र सम्मले टिम फाइनल पुगेको खण्डमा अझै पनि लामो समय लम्बिन सक्ने थियो, तर फाइनल पुग्न सकेन। दिपेन्द्र सम्मले टिमले चाहिँ प्लेअफको दोस्रो क्वालिफायरबाट पनि बाहिरिएको छ, पराजित हुन पुगेको छ। गल्फ जेन्ट्सले मात्र 139 रनको टार्गेट चाहिँ दुबई क्यापिटल्सले चाहिँ 1 विकेट मात्रै गुमाएर 9 विकेटले जित हासिल गर्न सफल भयो र दिपेन्द्र सिंह एरी आबद्ध टिम चाहिँ पराजित हुन पुगेको छ। अब नेपाल क्रिकेट टिमका स्टार अलराउन्डर दिपेन्द्र सिंह एरी कहिले घरमा आउँछन्, सबैजनाले चासो राखेको कुरा रहेको छ भने यसबारेमा क्यानले केही अपडेट दिइरहेको छैन। यसको मेन अपडेट चाहिँ के छ भन्दाखेरि, दिपेन्द्र सिंह एरी आज नै आइपुग्ने, बेलुकासम्म नभए पनि भोलि बिहानसम्म आइपुग्ने भन्ने खबरहरू बाहिर आएको छ। र यदि आजै आएको खण्डमा त नेदरल्यान्ड्स विरुद्धको म्याचमा उनी प्लेइङ एघारमा पर्न सक्ने थिए, तर भोलि नै आएको खण्डमा चाहिँ प्लेइङ एघारमा सायद पर्न सक्दैनन्, नेदरल्यान्ड्स विरुद्ध पनि उनले म्याच गुमाउन सक्छन् भनेर चाहिँ यो अपडेट आइरहेको छ। यद्यपि आजै उनी आएको खण्डमा चाहिँ नेदरल्यान्ड्स विरुद्ध दिपेन्द्र सिंह एरीले खेल्न सक्नेछन्। दिपेन्द्र सिंह एरी नहुँदा नेपाल क्रिकेट टिमलाई ठुलो झट्का लागेको थियो र नेपाल क्रिकेट टिमले पराजित पनि हुन पुग्यो नामिबिया जस्तो टिमसँग, तर नामिबिया पनि अहिले धेरै नै बलियो टिम रहेको छ, त्यसकारणले गर्दा नामिबियासँग पराजित भएको थियो। यद्यपि केही ब्याट्समेनहरूले राम्रो प्रदर्शन गरेको भए नामिबिया विरुद्ध सजिलै नेपाल क्रिकेट टिमले जित्न सक्ने अवस्था पनि थियो, र अब दिपेन्द्र सिंह आइसकेपछि टिम थप बलियो बन्नेछ। दिपेन्द्र सिंह एरी छिटै नै नेपाल फर्केर आफ्नो टिमसँग जोइन हुन् र नेपाली क्रिकेट टिमलाई जित दिलाउनको लागि अहम भूमिका खेल्न सकुन्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। सकेसम्म नेपाल क्रिकेट सङ्घ क्यानले नेदरल्यान्ड्ससँगकै म्याचमा ल्याउने प्रयास गरोस् दिपेन्द्र सिंह एरीलाई, हामीले चाहिँ यही आग्रह गर्न चाहन्छौँ। सम्पूर्ण फ्यान्सहरूले पनि यही भनिरहनु भएको छ, छिटोभन्दा छिटो बोलाएर उनलाई चाहिँ नेदरल्यान्ड्स विरुद्धको खेलमा चाहिँ खेलाउनु पर्छ। पहिला त्योभन्दा अगाडि चाहिँ नेदरल्यान्ड्स विरुद्धको र नामिबिया विरुद्धको खेल चाहिँ दिपेन्द्र सिंह एरीले गुमाउने भनेर खबरहरू आइरहेको थियो। नेदरल्यान्ड्ससँगको खेलमा चाहिँ दिपेन्द्र सिंह एरी खेल्न सक्ने भन्ने खबरहरू पनि आइरहेको छ। यद्यपि उनको टिकट कहिले छ र उनी कहिलेसम्म आइपुग्छन् भन्ने कुरामा चाहिँ निर्भर रहनेछ। दर्शकवृन्द, विभिन्न अपडेटहरूसँगै हामी अर्को भिडियोमा आउने नै छौँ। तपाईँलाई यस बारेमा के भन्नु छ तलको कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला, र बेस्ट अफ लक टिम नेपाल भनेर लेख्न पनि नबिर्सिनु होला। नेदरल्यान्ड्स विरुद्ध नेपाली ब्याटरहरूले राम्रो प्रदर्शन गर्न सक्नेछन् र जित निकाल्न सकुन् आफ्नो होम ग्राउन्डमा भएको खेलमा, यही शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। र अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। च्यानललाई एक सब्सक्राइब गरिदिनु होला र एक लाइक गर्न पनि नबिर्सिनु होला। जय नेपाल, जय नेपाली क्रिकेट। We'll be right back.